आजको हाम्रो 26 June 2017 it is an international day against drug abuse and illicit trafficking day. र हामीले appropriate सम्झ्यौं कि आजको यो दिन हामी यो माझमा हामी यो ग्यादरिङमा हामीले observe गर्नु. I think this is very appropriate. र त्यसले गर्दा आज हामी जतिजना पनि यहाँ हुनुहुन्छ सबैजनालाई वेलकम गर्दै यो माझमा आज हाम्रो यो स्टेट सेन्ट्रल प्रिजन रोङ्गेको हाम्रो हेड सिनियर एसपी साहब केबी गुरुज्यूलाई तपाईँ सबैजनालाई वेलकम गरिदिनुहोस् भनेर हामी उहाँलाई यहाँनिर निम्ता गर्न चाहन्छौँ. सर भ्यालेन्टाइन्स डे, मदर्स डे, फादर्स डे, दुनियाँभरको डेहरू मनाउँछ. त्यसमा सबैले एकजनाले आफूलाई अभिनन्दन दिन्छ, गिफ्टहरू दिन्छ, के गर्छ होइन. तर यो चाहिँ आज चाहिँ ड्रग्स डे भन्दाखेरि चाहिँ अगाडि एगेन्स्ट लागिदियो, एन्टी ड्रग्स डे. र यसमा चाहिँ एन्टी भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ यहाँ जति पनि हाम्रो प्रिजनको साथीभाइहरू छ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ ड्रग्सको क्याप्सुल दिएर तपाईँलाई आज यो सेलिब्रेट गरौँ भने चाहिँ हुँदैन होइन. कि दिनु पर्ने तपाईँलाई दिनु पर्दैन. र यो एकदमै महत्त्वपूर्ण विषय छ र यसमा म यो लामो जान्दिनँ. यसलाई विशेष गरिकन हाम्रो एसएलएसए सिक्किम लिगल सर्भिसेस अथोरिटी उहाँको तत्परतामा उहाँको तत्त्वावधानमा यहाँनिर हामीले यो रिह्याब सेन्टर पनि चालु गरेको 2016 को अक्टोबर महिनादेखि फर्स्ट ब्याच हामीले यहाँनिर 32 माइलको हाम्रो महेन्द्र तामाङ उहाँले आएर यहाँनिर क्लास 3 महिनाको क्लास लिनुभयो र त्यस्तै प्रकारले अहिले सेरेनिटी होमले उहाँहरूले गर्नुहुँदैछ यो 3 महिनाको कोर्स हामीले यो गरेका छौँ. र हामीले जति पनि हामीले बाहिरतिर चर्चा परिचर्चा सुन्छौँ, पेपरतिर लेखेको सुन्छौँ है, त्यसमा सबै कतिवटा कुराहरू हुन्छ बोलेको भरमा र लेखेको भरमा मात्रै हुन्छ. तर यहाँनिर जो आज हामीले यहाँ जमघटमा हामीले जो पाउँदैछौँ यो चाहिँ हामीहरूको एक्सनसित हुँदैछ. हामीले जति पनि कोसिस छ कि यत्रो यहाँनिर प्रिजनमा जतिजना पनि साडाको विशेष गरेर ड्रग्ससित रिलेटेड यहाँनिर इन्मेट्सहरू आउँछ उहाँहरू यसमा 100मा चाहिँ खालि एकजनालाई मात्रै पनि हामीले यहाँबाट सुधारेर पठाउन सक्यो भने त्यो हाम्रो एचिभमेन्ट हो भन्ने चाहिँ मेन मोटो हामीहरूको त्यो हो. र यसमा जति पनि तपाईँहरू यहाँ भेला हुनुभएको छ अघि मैले एड्रेस गरेँ उहाँहरू सबैलाई विशेष गरिकन विशेष रूपमा चाहिँ एसएलएससीको स्पेसल सेक्रेटरी म्याडम उहाँहरूले जुन प्रकारले यो रिह्याब सेन्टर चलाउने आदेश दिनुभयो, उहाँले गाइडेन्स दिनुभयो हामीलाई र उहाँलाई विशेष गरिकन म यो आजको प्रोग्राममा स्वागत जनाउन चाहन्छु. यो समय हामीले अब प्रोग्रामलाई अगाडि बढाउँदै जाँदा र हामी यो समय हामी एकदमै खुसी छौँ. हाम्रा दीपक ढकालज्यू हामी यहाँसँग हुनुहुन्छ र उहाँहरूको संस्था जुन चाहिँ हामी यहाँनिर फ्लेक्समा डालिरहेछ देखिरहेछौँ उहाँहरूले भोलिन्टरी उहाँले आएर जुन चाहिँ यो आफ्नो कलाद्वाराले उहाँले यो काम गरिरहनु भएको छ यो इस्युलाई हामीले आज उहाँलाई हामीले जोरदार तालीको साथमा उहाँलाई वेलकम गर्नेछौँ. हेलो हाँ हाँ के भएछ? ना हो म आज त भ्याउँदैन हो. त पुरा काम छ हो बजारमा, पुरा सौदा गर्नु छ बजारमा. भ्याउँदैन भन्दैछ त के भएछ? कि ज्वरो आउँदैछ? त्यसको दबाई किनेर खुवाइदेऊ न. हाँ हाँ ठीक छ त म भोलि आउँदैछु. देश में बेटा बीमार भएछ, पूरा डेंगू लाग्यो जस्तै छ, मच्छर टोक्दैछ होला कि पूरा बिमार भएछ. म भन्दै दबाई किनेर खिलाइदिउँ. पूरा बिमार हुन्छ आजकल त, पूरा बिमार हुन्छ, ज्वरो आउँछ, डायरिया हुन्छ त दबाई पूरा खान्छ हो.
तो वो दबाई खानु पनि राम्रो छैन नि पुरा हस्पिटल चेकअप गराएर खुवाउनु पर्छ त म भन्दै अहिले त्यसै दबाई खुवाउनु बदनाम नै गर्यो तिमीले भाइ त फेरि आज भी मातेर आएको रहेछ हो बदनाम नै गर्यो तिमीले सुन्दरको अभिमानलाई प्रकाश भैया न हाँ तो प्रकाश भैया को राम्रो भैया यो सिरप त बोल्दैन सुन कहाँ नबनाउनु हो बनाउँदैछ नि त अहिले त समरकै सिजन छ त सिरप त कहाँ चल्छ अहिले त म बनाएको छैन विन्टरमै बनाउँछ विन्टरमै बनाउनु चाहिँ पुग्नु पर्छ भयो ल त बनाउँछु त भाइको घरमा पहिला बनाएको थियो त भाइ पैसा दिएको छैन भैयाहरू पनि लगाउने मैले पैसा 50% दिएँ त म 50 होइन त म सिरप त कहाँ 50% बनाएको थिएँ पुरा सिरप बनाएको त भाइ पैसा दिँदैन म यसपालि दसैँमा दिन्छु ल टिका लगाइदिनु ल कम्प्युटर भए यस्तो मान्छे छ भन्छ कि दसैँमा टिका लगाएर दिन्छ त माटेको छ भनेर मेरो पैसा म छोडिदिनु पैसा होइन पैसा दिने हो कि ओमप्रकाश भैया काम चाहिँ ठिक गर्नु पऱ्यो नि त काम ठिक गर्नु पऱ्यो नि त झोक पो चल्छ हो काम चाहिँ ठिक गर्नु पऱ्यो होइन तिमीले बनिदिएको सिरप त चाहिँ पनि केटाकेटीले मुतेर कुहेर गयो त अन्त त म काम ठिक नगरेको त केटाकेटी मुतेर गयो भन्छ त 2 वर्ष भयो तोसक बनाएको त 2 वर्ष मुतेपछि कुहिँदैन त म त लाग्दैछ कि केटाकेटी मुतेको छैन तिमी आफै खुब रक्सी खान्छ त गएर आफै पिसाब गर्छौ ल हो माइन्ड योर ल्याङ्ग्वेज होइन म त अङ्ग्रेजी बुझ्दैन आज इङ्ग्लिस बुझेन भनेपछि हल्ला नगर्नु कामको कुरा मात्रै गर इज्जत छ है गाउँमा इज्जत छ है इज्जत छ भनेर त जाउँ न छिटो यहाँ हेर्नुहोस् त यस्तो ठुलो ठाडा छेउमा कहाँ बसेर अहिले हामीलाई नि थुन्छ यहाँ फेरि कसले हिँड्नुहोस् न तपाईँ चुको लागेर एकछिन भाइ मेरो आज कुरा छ्याप्न गर्नुपर्छ भन्छ कि इज्जत छ इज्जत भएको मान्छे यस्तो हिँड्दै हिँडिरहेछ बिहानै झोक्छ चाहिँ जो घरमा बुढीको टेन्सन होइन घरमा बुढीको टेन्सन छ झोक्छ चाहिँ अलिकति सडक हेर्नु टेन्सन भयो भनेर रक्सी खान्छ के खानु अन्त मैले ट्याब्लेट खानु ड्रग्स खानु झोक्न चलाउन खुवाइदिनु म सुनेको थिएँ बिमार भयो भने ट्याब्लेट खान्छ त तिमी टेन्सन भयो भने पनि ट्याब्लेट खान्छ खाँदैन ट्याब्लेट चाहिँ खाने आज त मैले बजारमा देखेको छु छोडिदे ड्रग्सलाई छोडिदे नारा पछि गर्दैछु त कौन पक्रेर राखेको थियो म त पक्रेको थिएन तपाईँको सिरकको पैसा चाहिँ म दिन्छु होइन तर अलिकति सरको राम्रो छ म जति इज्जतको बोल्नु पऱ्यो त भन्नु पऱ्यो नि त कहिले दिने त पहिला भन्दै थियो कि म सिरप तसँग पैसा दिन्छु अर्को हप्ता आउनु त अर्को हप्ता गयो कि भन्छ घरमै मातेर बैठेको रहेछ त भन्छ कि घरमै नआउनु म कुत्ता छोडिदिन्छु त फेरि कुत्तादेखि म पुरा डर लाग्छ अब यसपालि नरेगाको पैसाको थापेर दिन्छु ल त नरेगामे काममा गएको छ कि छैन ऊ भी मालुम छैन हो आज क्याब गर्दै जान्छु नि त क्याब गर्नु पऱ्यो नि त मैले के भन्नु मलाई माफ गरिदिनु नि मलाई माफ भयो किन भन्न मलाई भन्छ म तेरो आमा होइन मलाई भन्न के भएको छ मलाई भन्छ के भएको छ तपाईँले मलाई भन्छ नराम्रो सङ्गतमा नहिँड भनेर तर म नराम्रो सङ्गतमा लागेर आज मैले के खानु सिकेर के खानु सिकिस् मैले सबै कुरो नराम्रो ड्रग्स खानु सिकेँ गाँजा खानु सिकेँ त्यही कारण मैले तँलाई कति सिकाउँथेँ भन्छ छोरा नराम्रो सङ्गत नगर भनेर तैँले टेरिस मलाई तँ जब जन्मिस् नि कति ठुलो सपना थियो आमा र बाउको मेरो छोराले अब कुछ गर्छ आमा बाउको नाम उच्च गर्छ भनेर तैँले यही गर्नु साँचो तँलाई के नपुगेर मैले रस खाइस् भन्दा तँलाई भात खानु दिएन मैले तँलाई लाउनु दिएन मैले तँ किन त्यस्तो राम्रो स्कुलमा पढाएर तैँले तँलाई मैले किन यस्तो गरेको भन्दा न बाउ छ घरमा हो तँ सानो हुँदा बाउले छोडेर जानु मैले आँखा गरेर भाँडा कुरा बोलेर हुन्छ कि लुगा धोएर हुन्छ कि तँलाई कस्तो गरेर पढायो भन्दा तँलाई थाहा छैन यो ड्रग्स भन्ने कुरा कस्तो यो कुरो हेर्दाखेरि मान्छेले ढाक्नु सिक्छ आँखाले मुट्नु सिक्छ खाएको जोसमा रेप हुन्छ मर्डर हुन्छ यो कुराले तँलाई यो कुरा थाहा म अनपढ भएर मलाई यो कुरा थाहा छ तँ पढेको मान्छेले के गरेको यो भन्दा
के हो हल्ला हो मलाई गाउँको मान्छेले सबैले हेर्न गर्छ मलाई बजारले त्यो गाउँमा मैले उनीहरूको नानीहरू के गर्छ भन्छ आमा भन्छ नि अब यो त भन्छ नि अब सङ्गत तेरो राम्रो थिएन तेरो सङ्गतले अरू बिग्रिन्छ भन्छ नि अन्त मेरो सङ्गत आमाको सोच छ म के गर्छु मेरो को छ अन्त मलाई माफ गरिदिनु आमा मैले त्यस्तो नराम्रो बाटो हिँडेर सिकेँ तर मलाई एउटा मौका दिँदैन आमा दिने मौका त पाउँछु होला नि मैले जस्तो भने तँ मेरो छोरा हुन्छ ड्रग्स खायो भने एडिक्ट भयो भने मर्डर गर्यो भने लुटेर तँ मेरो छोरा हो नि मेरो को छोरा भन्छ छोरा मेरो को छोरा हल्ला नबोल्नु कि चिल्ड्रेक्स खाएँ त्यही मैले हो मैले मक्स खाएँ ड्रग्स भन्ने कुन चाहिँ ब्रान्ड हो कुन हो अहिले कुनै काम छैन हो तपाईँहरूको आमा जस्तो यतासित त वो ड्रग्स भन्ने छ नि वो ब्रान्डेड हुँदैन वो तोसक बनायो सिरप बनायो हो सिलगढीको पुरा ब्रान्डेड बनायो यो ड्रग्स भन्ने ब्रान्डेड म सुनेको छैन त्यो सुयाबाट लगाउँछ सुयाबाट सोहीबाट त सिरप सिलाउँछ तोसक सिलाउँछ कसरी ड्रग्स सिलाउँछ हो कुरा गर्नु सक्दैन म चाहिँ होइन आन्टी रोएर काम छैन भाइ कसरी नरुनु भाइ कसरी नरुनु जसलाई परेको छ नि त्यसलाई मात्रै थाहा छ नि मेरो छोरा बर्बाद भएको छ मेरो छोराले बर्बाद भएको छ बाह्र त भाइ दिनुपर्छ र त्यो दिनमा चाहिँ दुनियाँभरको काम त्यस्तो लगाउ न लगाऊ झोको त त्यो बटम क्या बटम क्या हो आमा छोराले पछि चाहिँ ड्रग्स खानु कसले सिकाएको त तपाईँले सुरु गऱ्यो होला छोराछोरी सिके त मलाई कहाँबाट ल्याएर खानु म यो कुरो भने के भएको सुन्नु भक्कु पाउँछ आजकल चाहिँ राम्रो पैसा चाहिँ पाउँछ अरे हौ त्यही त के हो यस्तो ड्रग्स खाने कुरा हो पुलिसले कारबाही गर्दैछ त अन्त पुलिसको कारबाही छ त यस्तो पुलिसले लागिरहेको छ त सरकार लागि परेको छ त तपाईँ मात्रै यसरी मागेर हिँड्नुहुन्छ बुढीको टेन्सन छ नि उहाँ टेन्सन छ भने माग्नु यसरी हुन्छ अब म खाँदिनँ आज लास्ट खाएको कसम हो अब खाँदिनँ भाइ यस्तो कुरा खानु हुँदैन राम्रो काम गभर्मेन्टले गरेको छ त काम होइन त्यो के भन्छ क्यापेसिटी दिएको भक्कु ट्रेनिङहरू आउँदो रहेछ त हो है अब म भाइहरूलाई पठाउनु पर्दैन ट्रेनिङतिर काम सक्छ त हो छोरा यस्तो ट्रेनिङ दिएको छ सरकारले यति राम्रो गरिरहेको छैन भने कि मानुस् त के र त अहिले के मानेर आज यस्तो भयो त हुँदैन आन्टी नसुत्नु भाइ अब राम्रो भयो भाइ खाँदैन है अब राम्रोसँग गर्नु है यो केटाको जस्तो ल अनि तपाईँ यस्तो गर्नु होइन के गर्नु पर्छ आन्टी आन्टी यस्तो गर्नु कि तपाईँले छोरालाई लिएर घर जानुहोस् ल अब टेन्सन नलिनुहोस् यो छोरा केही भएर खुसी भने म छु गर्छु यो झिक्रा जस्तो छोरा के गर्नु हेर्नु तपाईँहरूलाई म बिन्ती गर्छु कि तपाईँले त छोराछोरी होला कस्तो छ छोराछोरीको तपाईँले हेर्नुहोस् म त एउटा पढेको छुइनँ अनपढ मलाई थाहा भएन तपाईँहरूले घरमा छोराछोरीहरूको सङ्गत कस्तो छ के त याद गर्नु छोराछोरीलाई टाइम दिनु पऱ्यो त यता छोराछोरीसँग बसेर गफ गर्नु पऱ्यो सुखा आदर प्राप्त गर्नु पऱ्यो मेरो त ठुलो गल्ती भएको छ हजुरहरूलाई म बिन्ती गर्छु यस्तो तपाईँहरूलाई चाहिँ नपर्छ लुना झोलाइ होइन बाहिर गएर आन्टी जाउँ न हामी पनि अब तपाईँको इज्जत छ त के हो प्रोग्राम प्रोग्राम हेर्नुपर्छ फिटमेन्टको हाँ बात भोलि अर्को हप्तै आउँछु म ठिक छ पैसा रेडी गरेर राख्नु खुसीको पैसा तोसकको हुन्छ हुन्छ बादमै फेरि बनाउनु लामालाई पनि आज प्रोग्राम भएको जस्तो लामालाई पनि नमस्कार हाम्रो त पुरा टेन्सन भयो के गर्नुपर्ने हो के भयो हेर्नु नि हाम्रो गाउँमा के भएर सक्छ होला त ड्रग्स खाएर घर जाँदैन भन्छ त अन्त पुरा ड्रग्सहरू पुरा एडिको भन्छ गाउँमा पुरा हल्ला हो होइन ड्रग्स खाने मान्छे चाहिँ मान्छे होइन मान्छे हो त मान्छे हो नि ड्रग्स खानु छुटाउने को मान्छे हो तपाईँसँग हुनुहुन्छ बोल्नु चाहिँ बुद्धिजीवी हुनुहुन्छ होइन मैले कति कुरा नराम्रो कुरा गरेँ भनेमा बुझ्नु यस्तो राम्रो कार्यक्रममा मैले डिस्टर्ब गरेँ जस्तो भयो त हो अझै ड्रग्स खानेहरूलाई चाहिँ अब हामीले चाहिँ माया गर्नुपर्ने रहेछ नि त होइन त्यो चाहिँ बिमारी हामीले राम्रैसँग लियो भने चाहिँ यसकोबाट चाहिँ हामीले राम्रो उदाहरण भएर राम्रो मान्छे हुनु सक्छ नि त हौ ड्रग्स खाएर दुनियाँभरको मेन्टल भएर सुसाइड गरेर यसको ड्रब्याक नराम्रो हुन्छ त है ड्रग्स खाने मान्छे सुसाइड गर्छ अरे हो एक कुरो भएपछि के पनि गर्छ होला नि त होइन
बरु यो खाँदै नखाएको राम्रो हुन यो चाहिँ अब हेबिट आदत भइसकेको चिज हो यसलाई एकैचोटि छोड्नु सक्दैन हजुर र यसलाई बिस्तारै मनले छोड्नु पऱ्यो नि त मनमै लिनु पऱ्यो नि त म त्यो राम्रो हुन्छु भन्ने मनमा हुनु पऱ्यो हुन्छ हुन्छ म हुन्छु म हुन्छु रक्सी पनि छोड्नु भन्नुपर्छ हौ म हुन्छु ल हामी गर्दैछ राम्रो भएर चाहिँ हामी चाहिँ अब तपाईँ ड्रग्स मात्रै नभन्नुहोस् ड्रग्स पनि छोड्नु पर्छ हुन्छ हुन्छ म गएर परा बदनामले गयो तिमीले मेरो त खोइ किरण त अब आउँदैन घरमा खाली साथीहरू पछाडि पछाडि हिँडिबस्छ हौ के गर्नु हौ बहिनी अलिक दिदी किरणलाई चाहिँ याद गर्नुहोस् है ल है अलिकति राम्रो सङ्गत जस्तो देखिनँ मैले होइन त्यस्तो त छैन हौ मेरो छोरा ए हो छैन है त्यस्तो त्यो दिदी त्यसो भए म जान्छु है ल होइन कि भोलि भेटौँ न ल ए हुन्छ दिदी कुरा गर्नु छ ए हुन्छ ल हुन्छ दिदी भुलाइहालेँ म एकछिन खै के हो यस्तै हो खै घरको काम पनि यस्तै हो कहाँबाट आइसक्यो चाहिँ तेरो खाली साथीहरू घरमा काम हेर्नु छैन केही छैन अनि नयाँ पनि गर्दैन कि आजकल आधा राततिर चाहिँ नुहाउँदै गरेको हुन्छ कुनै के लुगाहरू धुँदै गरेको हुन्छ यहाँ छ त तेरो आँखा त रातो रातो छ खाजाको पुरानो अघि मैले भाइ पकाउँदा चाहिँ तँ कहाँ गइस् अलिक आएर यसो सघाउनु पर्दैन तिमीले अस्ति चार्जरमा लगाइरहेको कहिले लोगिस् होला है अस्ति त्यहाँ पैसा राखेको पनि तैँले नै लोगिस् हेर्नु नि त्यहाँ दमदम बनाउँदै हिँडिरहेको छि कस्तो खालको केटा रहेछ हौ यसो पढ्नु पनि छैन पढ्नु पनि 6 महिना अगाडि भइसक्यो स्कुल जानु छैन स्कुलबाटै निकालेर खेलिदियो होइन को चाहिँ छ तेरो साथीहरू जिप्नी पासाङहरू तिनीहरू अहिले अस्तिदेखि सुन्दैछु नि गएर खोलेर जा गएर पकाइदिएको जा गएर खा कस्तो छ पहिला खाने पर्दैन नमस्कार नमस्ते सर नमस्कार ए तपाईहरु किरण म जिपुको आमा म किरण दा तिमीले त फोनै छैन सर के भयो तपाईँ यहाँ विशेष अब एकछिन बसेर बात मार्नुहोस् न बसेरै कुरा गरौँ न हजुर हेलो सर चियर चाहिँ अलिकति त्यस्तो नराम्रो के भयो कि नराम्रो भन्दैमा डरको लाग्यो तपाईँलाई म बताउँदैछु हजुर विशेष गरी केटाहरूलाई हामीले चाहिँ केटाहरूलाई चाहिँ अब केटाहरूले तपाईँको छोरा हजुर के गर्नु सर एकजना त देखिन त मैले अब हैन राहुलको आमा चाहिँ बाहिर गएको छ कि अच्छा अच्छा अन्त मैले भनेको आउनु पाएन भनिदिनु है भन्दै थियो विशेष गरी कुरा चाहिँ निकै अप्ठ्यारो छ हेर्नुहोस् तर्क छ के छ केटाहरू चाहिँ अलिकति त्यस्तै त्यो ड्रग्स भनौँ न आजभोलि सुनिरहेको कुरा त हो हाम्रो छोराहरू त गर्दैनौ सर तपाईँहरूले पो देख्नुहुन्न त हो है आफ्नो छोराछोरीलाई बाउ आमाले कहाँ देखिन्छ त अब हामीले किरणले चाहिँ अस्ति खाँदै भनेर मेरो राहुलले चाहिँ भन्दै थियो किरण चाहिँ निकै खान थालेको रहेछ कहाँ हो बहिनी त्यस्तो त होइन मेरो छोरा त्यस्तो त छैन ए हो तपाईँ होइन खान्छ अरे दिदी होइन राहुलहरू पनि हिँड्छ नि त सँगै हिँड्छ जीवनको त्यो के भन्छ फ्ल्यासब्याक जस्तो लाग्यो क्या मेरो अब त्यो जीवनको त्यो घटेको घटनाहरू त्यो मेरो घटेको घटना अब कस्तो त्यो गएर समाजमा अब गएर म अब अहिले छु म त्यसमा म आफूलाई त्यो यस्तो रिसहरू छैन क्या मलाई आफ्नो मनबाट रिस छैन मलाई आफ्नो मेरो आफ्नो काम बिगारे म यहाँ छु म मान्छु म त्यो म मान्छु यो मैले बाहिर अब सबै पनि काम बिगारेकै हो मैले उनीहरूलाई अब उताबाट गएँ अब ड्रग्स लाएँ अनि यता सप्लाई गरेँ मैले बेचेँ खाएँ सोसाइटीमा मैले सोसाइटी बिगारेँ मैले यो गरेकै हो म त्यो गर्दिनँ भन्दिनँ गरेको त्यो भन्दैछु मेरो फ्यामिलीलाई मैले कति दुःख दिएँ कसैको म छोरा थिएँ कसैको भाइ थिएँ कसैको दाजु थिएँ यो त्यो मैले त्यो अगाडि त्यो सोचेन कि मैले गएर त्यो पहिला मेरो त्यो एडिक्सन लाइफमा मैले त्यो सोचेन कि मैले आफै लाएँ खाएँ
आफ्नो मजा मात्रै सोच्थेँ क्या मेरो अगाडि जे पनि मलाई कस्तो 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 थियो नि मैले जे सोच्थेँ यस्तो मात्रै सोच्थेँ कि खालि म मेरो लागि खालि मलाई मात्रै म मेरो लागि मेरो मलाई मात्रै खालि होस्तो मात्रै सोच्ने म होस्तो खालको मान्छे थिएँ क्या अन्त कस्तो खाले सोच्थेँ अन्त मेरो आफ्नो खास त मैले आफ्नो के आफ्नो उयो बुझेर मेरो आफ्नो उयो हुन्छ के आफ्नो मेरो रेस्पेक्ट आफ्नो मेरो आफूलाई चिनेन कि मेरो आफ्नो भेल्यु कस्तो थियो हाम्रो माथि साथीभाइहरू निकै धेरै चेन्जेसहरू देखिसक्यो यो जुन चाहिँ प्रोग्राम उदय दाजु निश्चितदा उनीहरूलाई धेरैबाट धन्यवाद दिन चाहन्छु कि उनीहरूले गर्दा अहिले हाम्रो साथीभाइहरू निकै चेन्ज भएको छ माथि सबैमा प्रे गर्छ रियाको प्रे गर्छ उनीहरूले माथिनिर छुट्याउनेका दाजुभाइ यस्तोहरू एकदम अब पछाउन मात्र डर लागिरहेको थियो क्या माथिनिर माथि झेल प्रिजनमा जानुपर्छ र उनीहरू माथिको कायदा कानुन कस्तो होला माथि त्यसमा पुरा डर लाग्यो तर माथि गयो त्यस्तो भएन क्या माथि गयो उनीहरूले निकै हेल्प गर्नुभयो मलाई मेरो हेल्प गर्नु निकै हेल्प गर्नुभयो सम्झाउनु भयो क्या त्यहाँनिर कतिजना हुनुहुन्छ उनीहरूले अगाडि प्रभाव पाएको हुने रहेछ उनीहरूले सम्झाइदिनु भयो कि भाइ यस्तो होइन यस्तो नगर यस्तो काम गर यस्तो यस्तो यहाँको यस्तो उनीहरूले सम्झाइदिनु भयो उनीहरूले धेरै धन्यवाद दिन्छु उनीहरूले सम्झाइदिनु भयो न कति काम बिगार्थेँ होला मैले कति काम के गर्नु गल्ती गर्थेँ होला बिगार्नु त के गल्ती गर्थेँ होला म उनीहरूलाई धन्यवाद दिन चाहन्छु र यतिकै म आफ्नो छोटो सेट यतिमै राख्दछु
बतलाता नहीं पर अंधेरे से डरता हूँ मैं माँ, यूं तो मैं दिखलाता नहीं, तेरी परवाह करता हूँ मैं माँ। यहाँनिर हाम्रो मेडल म्याम स्पेसल सेक्रेटरी म्याम हुनुहुन्छ एसएलएसए र उहाँले आफ्नो एसएलएसएको द्वारा युनिभर्सिटीबाट कतिवटा भएर उहाँको त्यो ब्रिफ उहाँले बताउनुहुन्छ र हाम्रो यहाँनिर सिनियर एसपी साहब हुनुहुन्छ यहाँनिर जेको उहाँले सबै उहाँ नै हुनुहुन्छ र उहाँको इनिसिएटिभ र उहाँको कोअपरेसनको द्वारा मात्रै सब हुन सकेको हुनु पऱ्यो भने एकदमै डिफिकल्ट काम हो उहाँको, किनभने उहाँकोबाट यहाँबाट एउटा केही मिस्टेक भयो यहाँबाट कुनै प्रब्लम भयो भने त हामीलाई त के पनि हुँदैन एक प्रकारले गरेर गाली मात्रै खान्छ होला, तर उहाँको चाहिँ ठुलो स्टेक छ र यो सबै कुरा लिएर पनि उहाँले सबैले गरेर उहाँले यो लेट्स डु इट फर द सोसाइटी भनेर उहाँले ओपन अप गर्नुभएको छ अनि त्यसको लागि वी क्यानट ओभरलुक हिज कन्ट्रिब्युसन। साथसाथै हामी यहाँनिर हाम्रो सम्राट भण्डारी डक्टर हुनुहुन्छ, उहाँ मणिपालबाट हुनु सेक्रेटरी छ, उहाँ चाहिँ हामीसँग मिलेर उहाँले भोलिन्टरीली एक्टिभली यहाँनिर एउटा प्रोग्राममा हामीले जुन चाहिँ ट्रिटमेन्ट छ उहाँले पार्टिसिपेट गरेर छ, उहाँको टिमै लिएर आउनुहुन्छ र उहाँको डिपार्टमेन्ट नै इन्भल्भ छ, उहाँ इनफ्याक्ट उहाँको डिपार्टमेन्टलाई रिप्रेजेन्ट गर्नुहुँदैछ अहिले। र साथसाथै हाम्रो यहाँनिर एसएलएसको हाम्रो अन्डर सेक्रेटरी हुनुहुन्छ, उहाँले हामीलाई यो प्रोग्राम गर्दाखेरि के कोर्डिनेट गर्नु चाहिन्छ उहाँले नै गरिदिनुहुन्छ। अनि हाम्रो यहाँनिर हाम्रो जीवन सर हुनुहुन्छ, उहाँ हुनु त उहाँ एज अ प्रोफेसन उहाँ सिएमओको रिसोर्स अफिसर हुनुहुन्छ, तर उहाँ पनि यो उहाँको यो इस्यु उहाँको एकदम क्लोज इन हार्ट र हामी कतिवटा उहाँसँगै काम गर्दैछौँ र हामीले कतिवटा साराहरूमा कतिवटा इम्प्लिमेन्ट गर्नुपर्दा कतिवटा साराका त उहाँको साराहरूले उहाँले कतिवटा आफ्नै एरियाबाट कति इन्फ्लुएन्स गर्नुभएको के गर्नुभएको र सायद बाई सायद हामी यो एरियामा काम गर्न सक्छौँ र भनेर एज अ टिम उहाँलाई यहाँभित्र हामीले वेलकम गरेका छौँ है। And welcome to the International Day on Drug Abuse and Illicit Trafficking. It indeed is a privilege to stand here and enlighten you about the SLSA taking up the issue of rehabilitation and counseling in both the state jails. It's not only happening here, it is happening in Namchi too. Actually, how it happened and all, I'll just give you a bit background. The Sikkim State Legal Services Authority, as you all know, under the direction and guidance of our Honorable Executive Chairperson, Honorable Mrs. Meenakshi Madan Rai, was deeply concerned at the alarming rate of drug abuse in the state, especially those who were arrested under SADA 2006 and NTPS Act 1985. I think you all know about these acts, and lodged in prisons here. Our concern was also for those arrested UTPs, that means under-trial prisoners, under the Act, who were unable to get admitted to the rehabilitation centers as they did not have the finances to afford counseling and admission in the rehabilitation centers and so were sent to prison. It is a general notion that once they are sent to prison, such persons are kept away from drugs, and the result would be detoxification and consequently their rehabilitation. However, in reality, such persons require in-depth counseling by psychiatrists on a regular basis and constant motivation by experts, failing which they are bound to revert to the former state once released from prison. Thus, the Sikkim State Legal Services Authority took up the task of having a program to provide counseling and rehabilitation program for prisoners with chemical dependency and not drug peddlers through the rehabilitation centers and the psychiatrists who visit the State Central Prison Rongit
and the district prison Bumta Namchi periodically for the purpose mentioned above. It is an ardent endeavor of the Sikkim SLSA to see that maximum substance users arrested under this act get the maximum benefit in the prisons, so that not only the habit is relinquished, but they can also rehabilitate in the society once they are released from the prisons. This is our objective. Focus only on prevention, treatment, and aftercare. तीनटा एरियामा हेऱ्यौँ भने चाहिँ आज हामीले एज अ सोसाइटी हामी के गर्न सक्छौँ र हामी यहाँनिर जुन चाहिँ यो यहाँकै ट्रिटमेन्ट प्रोग्राम चल्दैछ जुन चाहिँ अहिले जुन चाहिँ छ यसलाई पनि कसरी इफेक्टिभ बनाउन सक्छौँ या त यसलाई या त इफेक्टिभ छैन यो हुँदैन भन्ने भ्यू छ किन सो इट इज ओपन फर एभ्रीवान र तपाईँहरूले कस्तो प्रकारले डिजिज दिनुहुन्छ के गर्नुहुन्छ हामी यहाँनिर डक्टर हुनुहुन्छ उहाँको सजेसन र हामीले यो डल्लै सोसाइटीको हामीले कुरा गरिरह्यौँ त युज हुन्छ होला सो वाइ डोन्ट बी स्पेसिफिकली अहिले हामी यो जुन चाहिँ अन्डर ट्रायल चाहिँ एरेस्ट भएको छ साडामा अब साडा छँदैछ अब एमएन नभइन्जेलसम्म त त्यो छँदै नै छ र साडा भइन्जेलसम्म लले त काम गर्छै गर्छ र त्यो भइन्जेलसम्म चाहिँ जुन चाहिँ यहाँनिर अब हामीले बाहिर त्यो एमएन गर्नुपर्छ गरौँ त्यो बानी भइ नै रहेछ त्यो र यहाँनिर भइरहेको बेलामा चाहिँ अब एटलिस्ट उनीहरू पनि त्यो देख्नुभयो कि इज नो डिफ्रेन्ट फ्रम अस के छैन उनीहरू जस्ट अनदर साइड अफ द लाइनमा मात्रै पऱ्यो उनीहरूले गर्यो तर अब हामी क्यान ओन्ली एड्रेस दिस इस्यु अझै हामीले कसरी उनीहरूलाई गर्न सक्छ भनेर हामी तपाईँहरूले कसरी भन्नु सक्नुहुन्छ सरले भन्नुभयो मेबी क्यान अलिकति फेसिलिटी बढाउनुपर्छ कि भनेर सजेस्ट गर्नुहुँदै अस्ति एसएलएसएमा उहाँले प्रपोज गर्नुहुँदै थियो के गर्नु यस्तो हुन्छ कि अनि कतिजनाले भन्छ इट्स नट एन आइडियल सिचुएसन ट्रिटमेन्ट स्टार्ट गर्नु त्यहाँभित्र किनभने अलरेडी त्यो कतिवटा हुन्छ भन्छ र अहिले हाम्रो यहाँ के हुँदैछ भने तपाईँले हेर्नुभयो भने साइकोलोजिस्ट छ यहाँ डक्टर्सहरू हुनुहुन्छ यहाँनिर काउन्सिलर्सहरू आउँछ यहाँ रिकभरी एडिक्टहरू आउँछ त्यहाँदेखि यहाँनिर लयर्सहरू आउनुहुन्छ र कम्प्रिहेन्सिभ टिम छ यहाँनिर र उनीहरूले प्रोग्राम कम्प्लिट तपाईँले देख्नुभयो भने यहाँबाट एकजना त तपाईँले देख्नुभयो भने यहाँबाट निस्केर घर पनि गएन सिधै आएको थियो हाम्रो उनीहरू फलोअप हामी चाहिँ फलोअप आउनु भने सिधै आएको छ इट इज वर्किङ अब त्यसको बादमा उसलाई ट्रिटमेन्ट चाहिएको हो कि कस्तो प्रकारले उसलाई कस्तो खालको साइकेट्रिक प्रब्लम छ कि उसलाई या त ड्रग्स खाँदा मात्रै त साइकेट्रिक प्रब्लम त हुँदैन त्यो सबै उहाँहरूले इभ्यालुएट गरेर त्यसको बादमा उहाँले आइडेन्टिफाई गरेपछि कस्तो खालको ट्रिटमेन्ट दिनु द्याट इज अ ट्रिटमेन्ट पार्ट द्याट इज वी आर डुइङ प्रब्लम फेस गर्दै गर्ने चाहिँ हामीहरूको सक्सेस हुनु र नहुनुमा चाहिँ यहाँ जति पनि अन्डर ट्रायलहरू अहिले जति पनि कन्भिक्टेड उनीहरूलाई पनि हामीले इन्क्लुड गरिराखेको छ अरू पनि यहाँनिर 4-5जना कन्भिक्टेडहरू थियो अब उनीहरूलाई त उनीहरूको जुन चाहिँ सेन्टेन्स छ त्यो सकेपछि मात्रै उनीहरू जान्छ कन्भिक्ट्सहरू र अन्डर ट्रायल्सहरू चाहिँ हामीले जुन चाहिँ यो 3 महिनाको कोर्स जुन चाहिँ तपाईँहरूले एक्सपर्ट्सहरूले आइडेन्टिफाई गर्नुभएको छ त्यो 3 महिनाको कोर्स चाहिँ हुनु सकेको छैन अनि यहाँनिर अब कोर्टले जब एकजना आउँछ कोही हप्ता दिनमा कोही 15 दिनमा कोही 1 महिनामा कोही 1.5 महिनामा उनीहरू बेल आउट भएर जान्छ कोही एक्विट भएर जान्छ र यहाँनिर सपोजै एकजनाले 15 दिन क्लासेस गरे अरे क्लासेस गरेर उसलाई अलिकति मतलब मलजल लाग्दै गरेको चाहिँ उसलाई बेल आउट भएपछि हामीले जबरजस्ती यहाँनिर राख्न सक्दैन इट विल बी इलिगल डिटेन्सन यहाँबाट निस्केर गइसकेपछि हामीले उसलाई पछ्याएर फलोअप गर्न सक्दैन किनभने हामीहरूको कोर इस्यु चाहिँ प्रिजनको कस्टडी एन्ड केयर ऊ जाँदैछ फेरि आउँदैछ नि त अरूलाई पनि हामीले मेन्टेन गर्नु पऱ्यो त्यसले गर्दाखेरि त्यो प्रब्लम यहाँबाट जो एकजना मान्छे कोही छुटेर गयो अरे उसलाई कन्टिन्युएसन गर्नुको लागि हामीले ब्रिफिङ पनि दिन्छ कि तपाईँ यहाँबाट निस्केर गएपछि चाहिँ तिम्रो यो कन्टिन्यू गर्नुको लागि चाहिँ कुनै पनि रिह्याब सेन्टर नियरेस्ट रिह्याब सेन्टर कहीँ पनि छ तपाईँले गएर आश्रय लिनुहोस् भन्दाखेरि उनीहरू त्यहाँनिर जानु नसक्दो रहेछ यो फिडब्याक हामीले पाएको जति पनि यो पेडलर्सहरू छ है यिनीहरूलाई चाहिँ हामीले अब रोक्ने प्रोसेसको टिम बनाउन सक्यो भने विच इज अ बिगर प्रोजेक्ट कहाँबाट ड्रग्स आउँदैछ कसरी छिराउँदैछ हो अनि तिनीहरूलाई चाहिँ पुरा हामीले एउटा टिम बनाएर ट्रेनअप गराएर मोटिभेट गऱ्यो भने मलाई लाग्छ पुलिसभन्दा उनीहरू अझै उयो हुन्छ कि इफेक्टिभ हुन्छ त्यो रोक्नु चाहिँ नि त्यो ड्रग्सलाई रोक्नु चाहिँ सो माई सजेसन वुड बी दिज आर बिग ड्रिम्स है हामी जस्तो मान्छेहरूले त अब सपना मात्रै देख्न सक्छौँ वी क्यान इभन टक टु द चिफ मिनिस्टर अबाउट इट वी क्यान टक टु ल मिनिस्टर अबाउट इट र कसरी हुन्छ त्यो स्मार्ट पेडलर्सहरूलाई जसको दिमाग छिटो चल्छ तिनीहरूलाई चाहिँ अब नोकरी नै त दिन सक्दैन होला तर समहाउ रोक देम इन एन्ड युज देयर experience, their knowledge, even their linkages to
try and meet the very process of peddling in the bar somehow. त्यो दुईटा चाहिँ मैले suggestion. डेभिस दि इट्सेल स्याक्समा हामीले ठुलो प्रोग्राम गरेर रेड फेस्टमा त्यति बेला हामी चिनेको एन्ड त्यति बेला के गरेको थियो भन्दाखेरि चाहिँ वी वर्क विथ हामी त्यति बेला प्रायः हाम्रो भलन्टियर्सहरू रिह्याब सेन्टरबाटै थियो त्यो तपाईँलाई याद छ त्यो अलिक बजेट पनि थियो डिपार्टमेन्टको अबाउट 36 to 40 lakhsको बजेट थियो बजेट कुड बी स्प्रेड आउट फर 3 months सो 3 महिना चाहिँ बजेट स्प्रेड आउट गऱ्यो हामीले म्युजिकल कन्टेस्ट राखेको थियो दाजुहरूको लिडरसिपमा म्युजिकल कन्टेस्ट हामीले त्यो पछाडिबाट 3 महिनामा चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैजना बिजी भयो सबैजना जतिवटा हामीले रिहेबिलिटेसन सेन्टर्सको हामीले दाजुभाइहरू आएको थियो सबैजना बिजी भयो अनि लास्ट दिनमा चाहिँ हामी जब फाइनल सक्नु थियो टिएनएम फाइनल गऱ्यो त्यति बेला काटी ठुक्दै गर्दाखेरि एकजना हाम्रै दाजुले भन्नुभयो भाइ 3 महिना यस्तो मजा आयो भोलिदेखि हामी के गर्नु साह्रो छुयो मलाई यसो सोच्दाखेरि साँच्ची नै भोलिदेखि त उहाँ त यस्तो बिजी त हुने होइन होला भनेर चाहिँ मलाई लाग्यो साँच्ची नै पनि नि त्यो एउटा सेन्स अफ पर्पस उहाँले जुन चाहिँ 3 महिनामा जो सेन्स अफ पर्पस देख्नुभयो भोलिदेखि त छैन नि त त्यो सेन्स अफ पर्पसै छैन भनेर चाहिँ मलाई लाग्यो सो मलाई चाहिँ पर्सनली के लाग्छ भन्दा चाहिँ मेबी अब हामी पनि त्यही हो नि अघि पनि सर मैले सिनियर्सले त्यही भन्दै थिएँ हामी किन वाइ आर वी द सो कल्ड सिभिल सोसाइटी वी आर गुड एन्ड वाइ आर दि सो कल्ड सिभिल सोसाइटी ब्याड किनभने चाहिँ हाम्रोमा एटलिस्ट बिहान उठ्दाखेरि र बेलुका सुत्दा इज अ पर्पस अफ लाइफ अब भोलि बिहान म उठेर यो गर्छु भन्ने चाहिँ हाम्रोमा छ नि त लिस्ट होइन मेबी कतिजनाकोमा त्यो कसरी बिग्रिन्छ किन बिग्रिन्छ भन्दाखेरि मेबी देयर इज नो पर्पस अब आँखा 5 बजी आँखा खोले के गर्नु फेरि 2 घन्टा सुत्नु फेरि अझै 2 घन्टा बाद फेरि 7 बजी उठेर के गर्नु ल अब आज त केही पनि छैन यही पानी पर्दो रहेछ फेरि 2 घन्टा सुत्नु सो त्यो भएर पनि स्लोली त्यो एउटा ह्याबिट भएर पनि त्यो सेन्स अफ पर्पस अफ लाइफ गोज अवे सो त्यो भएर चाहिँ मेबी अब करेक्ट मी इफ आइ एम रङ आई क्यान बी डिस्कार्डेड अन दिस बट आई फिल द्याट सेन्स अफ पर्पस जब मान्छेको छ त्यो मान्छे एउटा लाइनमा हिँडिहाल्छ सेन्स अफ पर्पस जब मान्छेको छैन त्यो मान्छे एउटा लाइनमा त्यो लाइनमा हिँड्दैन एन्ड देयर इज नथिङ कल्ड गुड अर ब्याड बाई द वे इट्स जस्ट द सोसाइटी विच इज क्रिएटेड अब आज यस्तो हेर्दाखेरि त्यो भाइ नाच्नुभयो कि यस्तो दामी नाच्नुभयो उहाँ मैले जीवन सरलाई भन्दै थिएँ जीवन सर तादोङ स्कुलको नानी र त्यो नानीमा केही डिफ्रेन्स छैन द डिफ्रेन्स इज द्याट हि इज एन इनमेट तादोङ स्कुलको नानी इज अ स्टुडेन्ट केही डिफ्रेन्स छैन तादोङ स्कुलको नानीले चाहिँ अपोजिट सेक्सलाई पनि एट्र्याक्ट गर्नलाई नाच्छ नाच्छ कोही पनि थिएन बट हि वाज स्टिल इन्जोय सेल्फ मोटिभेट भएर चाहिँ गरिरहेको थियौँ हो अन्त अब अलिकति एन्टरप्राइजपट्टि नै छ हामी सो मैले अलिकति एन्टरप्राइजपट्टि नै हेरेको मेबी हामीले के गर्नु सक्छ मेबी वेन एभर दे आर देयर सर तपाईँकै गाइडेन्समा तपाईँको लिडरसिपमा अलिक कति राम्रो गर्नुहुँदैछ तपाईँहरूले बिकज मलाई ब्रेड बनाउनु हुँदैन यहाँ कति राम्रो ब्रेड बनाउँदो रहेछ मलाई बिस्किट बनाउनु हुँदैन कति राम्रो बिस्किट मलाई डोको बुन्नु हुँदैन मुढा बुन्नु हुँदैन यहाँ कति राम्रो गर्छ सो देयर इज समथिङ विच इज ह्यापनिङ इन दिस इको सिस्टम हो जीवन सरले भन्नुभएको छ यो इको सिस्टमलाई चाहिँ हामीले बाहिर पनि लानुपर्छ